नमस्ते, म अहिले दक्षिण कोरियाको होङसङ स्थित होङसङ सहरमा छु र यो म अलिकति सहरभन्दा केही अलि उच्च भाग देख्ने भ्यू देख्ने ठाउँबाट सहर देख्ने ठाउँबाट यहाँ अवलोकन गरिरहेको छु र देखाइरहेको पनि छु यहाँको चित्र फिगर दृश्य। कोरिया एक आफ्नै एकदम सुन्दर र महत्त्वपूर्ण विकास भएको देश मानिन्छ। हावा पनि धेरै चलिरहेको छ अहिले र कोरियाको भूगोलले पनि यो विकास गर्नलाई साथ दिएको हुनसक्छ अथवा त्यो नभइकन अब त्यो पनि एउटा कुरा होला र त्यो भन्दा पनि र यहाँका सरकार वा निकाय मान्छेहरू एकदम मेहनती भएको कारणले देशलाई विश्व सामु नै कोरियाले उछाल्न सफल भइसकेको छ। अनेक सानसाना गाउँहरूमा, सानसाना बस्तीहरूमा, कुना कन्द्राहरूमा फराकिलो बाटो, ठुल्ठुला घरहरू, बाटो नपुगेको ठाउँ छैन। यस्तो यो एउटा पार्क हो जहाँ यहाँ विभिन्न कलात्मक तरिकाले बनाएका यो बस्ने पट्टिसेलाई हामी त्यस्तो खालको बनाएको छ। एकदम मजबुत खालको यो देख्न सकिन्छ। पिलरहरू रुखै काटेर कसरी बनाएको यो जमानामा होइन, कसरी बनाइरहेको छ। पार्कमा विभिन्न किसिमका विभिन्न आकृतिका तस्बिरहरू देख्न सकिन्छ, जुन मान्छेहरू फुर्सदको समयमा बोर लागेको बेलामा यसो आएर घुम्ने फिर्ने र आफ्नो थकाइ महसुस गर्ने ठाउँ मानिएको छ। र पारितिर हेऱ्यौँ भने हामीले एउटा पहाड पनि देख्न सक्छौँ। पाहाडतिर हेऱ्यो भने एउटा पहाड पनि राम्रो खालको पहाड देख्न सकिन्छ। त्यो होङसङको पहाड हो। त्यस्तो सहर कोरिया। कोरिया भौगोलिक हिसाबमा विकास गर्नलाई सजिलो भएसँगै र यहाँको भूबनोट पनि एकदम मिलेको मानिन्छ। जस्तै कुनै ठाउँमा सानसाना धुम्चाहरू छन् र त्यसमा खाल्डो परेको जस्तो केही समर भूभाग भेटिन्छ भने त्यसपछि फेरि सानो सानो डाँडाहरू जस्तो देखिन्छ। त्यसपछि सानो त्यो डाँडामा फेरि सानो उपत्यका बनेको जस्तो मानिन्छ। हाम्रो जस्तो नेपालमा ठुला ठुला हिमाल पहाडहरू र त्यसपछिको ठुलो फाँटहरू कोरियामा भेट्न सकिन्न। कोरियामा केही साना धुम्किलाहरू देखिन्छ, जुन डाँडाहरू जस्तो, र त्यसभन्दा थोरै उता कट्यो भने फेरि सम्म भाग देखिन्छ। त्यस्तो खालको भूबनोटले बनेको भएर विकास गर्न पनि सजिलो भएको हुनसक्छ। यहाँ पार्कमा घुम्ने मान्छेहरू, मनोरञ्जन लिने मान्छेहरू थुप्रै देखाइरहेको छ। गर्मी छ र यहाँ अब यतिखेर कोरोनाको धेरै बढ्दो अवस्था भइरहेको छ र यो अवस्थामा अब यहाँ कोरियामा भनियो भने कोरियामा त्यति साह्रो कोरोनाको माहौल त्यति साह्रो छैन। अब यो कोरियामा त अब
एउटा रोग छ अरे भन्ने मात्रै सुनिएको छ, तर छ छैन छिट्टो थाहा छैन। तर नेपालमा यसको भए अवस्था लिइरहेको छ र यो अवस्था अब नेपालमा सबैले सावधानी सुरक्षितको सावधानी बोलाउन नसक्नुको कारणले नै हो भन्छु म। त्यो खालको कारणले नै हो। एउटा मान्छे भएको आकृति जस्तो देखिने खालको छ यो, भित्र पहल पारेको त्यो खालको देखिन्छ। राम्रो छ ठाउँहरू घुम्नको लागि। कोरियालाई म स्वर्गै मान्छु, तर यहाँको भौगोलिकले बनाएको पनि छ र भौगोलिक भन्दा पनि मान्छेहरूले यहाँ राम्रो बनाइदिएका छन्। अब यो हामीले पृथ्वी छ यहाँ। अब यसो यसलाई अब हामीले पृथ्वी भन्छौँ होइन, पृथ्वी छ। पृथ्वी यो हो पृथ्वी। एउटा फेरि प्रतीक्षालय यहाँ देखिन्छ, यति राम्रो प्रतीक्षालय छ यहाँ। अब यो स्थापना गरेको मान्छेहरू के भयो त्यो हुनसक्छ। घुम्नका लागि बनाएको यो रमणीय ठाउँ दक्षिण कोरिया। हाम्रो नेपाल कस्तो छ भने प्राकृतिक रूपमा नै एउटा राम्रो ठाउँ छ, जुन घुम्नलायक ठाउँहरू छ, घुम्नलायकको ठाउँहरू बनाएको छ भने दक्षिण कोरियामा तपाईँको कस्तो छ भन्दाखेरि प्राकृतिक रूपमा भन्दा पनि कृत्रिम रूपमा बनाइएका धेरै राम्रा ठाउँहरू छन्। यो माटो उठाएर सबै यो डाँडा बनाइएको छ। यसलाई यो तराई यो केसम्म ठाउँ देखिएको छ र सम्म ठाउँमा देखिएको ठाउँमा उठाएर बनाइएको छ। यी अन्डरग्राउन्ड पनि रहेछ यहाँ, अन्डरग्राउन्ड पनि बनाइएको छ। यो अन्डरग्राउन्ड भर्खरै बनेको होला जस्तो लाग्छ। यो हेर्नुहोस्, यो तपाईँ धुनको ल गाडी पनि यस्तो छ। यो केही तान्ने मेसिन जस्तो देखिन्छ गाडी। यस्तो ढुङ्गा धाम्कीहरू छ। तिम्रो नै माया लाग्दछ सायले सम्झन्छु तिमीले माया नगरे पनि गर्छु म दिन्दिन। दुईजना बच्चाहरू बसेको देखियो। अब तिनीहरूसँग एकछिन गफा गरौँ कि। एकदम राम्रो, खुसी भएको जस्तो देखिन्छ बच्चा। र यो बच्चा हुन्छु भनेको कुनै केही धन प्राप्त गरेको जस्तो देखिन्छ र धनको सम्पत्ति समातेको जस्तो देखिन्छ नि नानी। होइन, यो बाबु चाहिँ ठिक छ भनेको जस्तो छ। हामी पनि गर्छौँ यस्तो है। घुम्नको लागि दक्षिण कोरिया एउटा स्वर्ग नै हो। र एकचोटि सकेसम्म एकचोटि दक्षिण कोरिया घुम्नको लागि आउनुपर्छ भन्छु म। धेरै राम्रो दक्षिण कोरियाको हरेक ठाउँ, हरेक क्षेत्र राम्रो छ घुम्नको लागि। यति राम्रो ठाउँ छ। पानी छ, पानी त्यहाँबाट हालिरहेको त्यो बनाएर कृत्रिम ताल बनाइरहेको छ। कृत्रिम ताल बनाइरहेको छ है। यति राम्रो ठाउँ देखिन्छ। त्यो भएको कारणले गर्दा
एकचोटि आउनुपर्छ दक्षिण कोरियाको लागि घुम्न राम्रो छ। धेरै राम्रो ठाउँ मनै लोभ्याउने केही पनि तनाव भएको बेला तनाव बिर्सनको लागि दुःख बिर्सनको लागि यस्तो पार्कमा आएर मान्छेहरू मनोरञ्जन लिने गर्छन्। विभिन्न किसिमको तस्बिरहरू देखिन्छ। यो पार्कभित्र पाइने कलात्मक चित्रहरू हुन्। पार्कभित्र पाइने कलात्मक चित्रहरू यो पार्कभित्र पाइने कलात्मक दृश्यहरूका यस्तो खालको छ हेरेर देखाइएको छ। प्रचार गरिएको छ यहाँ हेर्न सकिन्छ। अनेक प्रकारको रहेछ। यस्तो पनि छ यस्तो पनि छ। यहाँभित्र हुने दृश्यहरू अन्तर्गत पर्छन् यिनीहरू। दक्षिण कोरियाको कलाकृति हेरौँ। ढुङ्गाहरू प्रेम गरेको रथ यात्रा जस्तो छ। 2018 वर्ष हिरो फेस्टिभल होङसङ याक्सा मुनि छे यो चाडपर्वको रहेछ। केही कलात्मक दृश्य देखाइएको छ। संस्कृतिको बारेमा कोरियन संस्कृति रीतिरिवाज संस्कृतिमा नि दक्षिण कोरिया अनेकतामा एकता भएको देश हो। विभिन्न संस्कृतिहरू छ रीतिरिवाजहरू छ यहाँ र यस्तो पनि बनाउनेछ मान्छेहरू। यस्तो खालको देखिनेछ पार्कभित्र हुने दृश्य हो। यो पार्क हो। हावा चलिरहेको छ आज। झुङ्गेले पिङ भन्छ। झुङ्गेले पिङ एकचोटि खेल्थ्यौँ झुङ्गेले पिङमा। कस्तो हुन्छ हामी पनि ओहो आनन्द हुँदैछ। सपनीमा ऐठन पर्छ गाउँमा साहेब पहिरो गयो कि
गाउँमा सायद पहिरो गयो कि बुढियामै पनि खेल्दैन त सपनीमा हैठान पर्छ गाउँमा सायद पहिरो गयो दक्षिण कोरिया घुम्नको लागि एकदम राम्रो ठाउँ र स्वस्थ हावापानी र यहाँको र मान्छे पनि एकदम सहयोगी र एउटा मान्छेले गर्ने व्यवहार हुन्छ नि जुन सहयोगी एकदम राम्रो खालका मान्छेहरू आत्मीय भन्छ नि आत्मीय खालका त्यस्तो खालको मान्छेहरू कोरियामा भेट्न सकिन्छ त्यही भएर भेट्न सकिन्छ र कोरियामा यदि आउनुभयो भने तपाईँ कोरियामा आउनुभयो भने एकचोटि कोरिया चाहिँ घुम्नु एकदम कोरिया घुम्नको लागि एकदम यो स्वर्ग नै हो भन्छु म कोरिया है घुम्नको लागि कोरिया स्वर्ग नै हो र कोरियाको हरेक क्षेत्र जानुहोस् हरेक क्षेत्रमा कोरियाको लागि घुम्ने एउटा पार्कहरू बनाइएको हुन्छ कुनै एउटा ठाउँहरू त्यस्तो मनोरञ्जन लिने ठाउँहरू हुन्छ थुप्रै ठाउँहरू हुन्छ र एकदम स्वर्ग जस्तो आनन्द एकदम राम्रो धेरै के भन्छ त्यो नचिताएको भनौँ कि अनएक्सपेक्ट के त्यसै भन्छ नि त्यस्तो खालको ठाउँ छ धेरै आनन्ददायी दिने धेरै राम्रो हो तर यो प्राकृतिक रूपमा बनेको होइन दक्षिण कोरिया चाहिँ होइन यो जतिवटा ठाउँहरू पनि छ प्राकृतिक रूपमा त्यसो बनेको होइन तर कृत्रिम रूपमा यो दक्षिण कोरियाले यति विकास गरिदिएको छ भने यो लगभग यो विश्वलाई नै लगभग विश्वका देशमध्येमा यो देश पनि विकासमा पर्छ भनौँ न त्यस्तो खालको छ त्यस्तो खालको विकासहरूले धेरै गरिरहेको छ र प्रकृति भन्दा नि कृत्रिम रूपमा यसले धेरै प्रकृति जस्तै बनाइदिएको छ र मैदान काटेर होस् समाएर होस् चट्टान फोरेर होस् त्यसमा तालहरू होस् देखि लिएर तपाईँको पहाडहरूदेखि लिएर त्यहाँ हरेक किसिमका हरेक प्रकारका बुट्टाहरू फुलहरूको संसारै भन्छु म त्यहाँ दक्षिण कोरिया त्यो भएको कारणले एकचोटि आउनुहोस् घुम्नुहोस् दक्षिण कोरिया रमाउनुहोस् हवस् त बाई बाई